नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज @2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। उपत्यकाको प्रसिद्ध इन्द्र जात्रा पर्व आजबाट सुरु। पर्वलाई समय सापेक्ष बनाई जगेर्ना गर्नुपर्ने संस्कृति मन्त्री श्रेष्ठको भनाई। कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने प्रधानमन्त्री देउवाको भनाई। कर्मचारी दुर्गम क्षेत्रमा जान नचाहँदा सरकारले काम गर्न नसकेको गुनासो। राष्ट्रिय सभाका विषयगत 4 समितिमा सभापतिहरू सर्वसम्मत। प्रमुख 4 दलले भागबण्डा गरेर एक समिति जिम्मा लिए। काठमाडौँमा अनधिकृत संरचना हटाउने कार्य तीव्र। आज वसुन्धरा क्षेत्रका घर टहरा भत्काइयो। र सन्दीपमाथि लागेको बलात्कार सम्बन्धी आरोपमा काठमाडौँ प्रहरीले अनुसन्धान अघि बढायो। कारबाहीबारे निर्णय गर्न क्यान पनि छलफलमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। इन्द्र जात्रा पर्व सुरु सम्बन्धी प्रसङ्गबाट। विधिवत रूपमा इन्द्र ध्वजोत्थान गरी बुधबारबाट इन्द्र जात्रा सुरु भएको छ। 8 दिनसम्म मनाइने यस जात्रामा स्थानीयहरूले मौलिकता उजागर गर्ने योजना बनाएका छन्। हेलो हेलो सुनिरहेछ? विधिवत रूपमा इन्द्र जात्रा सुरु भएको छ। बुधबार बिहान हनुमान ढोकामा 7:17 शुभ साइटमा इन्द्र जात्राको लिङ्गो ठड्याएर जात्राको शुभारम्भ गरिएको हो। इन्द्र जात्रा काठमाडौँ सहित ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवार समुदायले मनाउने जात्रा हो। इन्द्र जात्रामा सहभागी स्थानीयहरूले जात्राको महिमा उजागर गर्ने योजना बनाएका छन्। सायद यो देशमा चाहिँ यस्तो कुनै पनि चाड छैन कि 29 वटा गुठी गहनाहरू जस्तो लिङ्गो भयो, उठाउने भयो, जस्तो कि कुमारीको भयो, भैरव भयो, ताना किसी भयो, पुल किसी भनिन्छ र भैरवको जति पनि छ त्यो सबै आजबाट स्टार्ट हुन्छ। इन्द्र जात्रालाई नेपाल भाषामा ये यास पनि भनिन्छ। ये भनेको कान्तिपुर नगर र यास भनेको मुख्य जात्रा हो। इन्द्र जात्राका बेला इन्द्र जात्रा सम्बन्धी सबै देवी देवता पनि सार्वजनिक प्रदर्शनका लागि बाहिर ल्याउने चलन छ। जात्रा अवलोकन गर्न आउने स्वदेशी र विदेशी पर्यटकका लागि सहजीकरण गर्ने स्थानीय अभियन्ता बताउँछन्। हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यसपालि विशेष गरेर सहजीकरण गर्ने जात्रा पर्व हेर्नको लागि र हाम्रो कमसेकम यहाँ भएको विशेषताहरू महत्त्वहरूलाई उजागर गर्नको लागि चाहिँ हामीले त्यो कुराहरू सबै योजनाहरू बनाइसकेका छौँ। 12औंदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। इन्द्र जात्रा र लिङ्गो ठड्याउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, बृहत संहिता र भविष्य पुराणमा वर्णन पाइन्छ। भाद्र शुक्ल चतुर्दशी र पूर्णिमाको दिन रथ यात्रा गरिन्छ।
8 दिनसम्म विभिन्न नाचगान गरी यो जात्रा समापन गरिन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संस्कृति संरक्षणको लागि दिइने रकम समयानुकूल बनाउँदै लैजान आवश्यक रहेको बताएका छन्। आज हनुमान ढोकामा इन्द्र ध्वजोत्थान सहित विधिवत इन्द्र जात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुन पुगेका मन्त्री श्रेष्ठले सांस्कृतिक महत्त्व बोकेका पर्वहरूलाई समय सापेक्ष बनाई उनीहरूको जगेर्नाको लागि समर्थन र सहयोग गर्नुपर्ने बताएका हुन्। उनले पर्व सञ्चालनको व्यवस्थालाई पनि समय सापेक्ष परिमार्जन गरेर अघि बढ्न आवश्यक रहेको बताए। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताइन्। इन्द्र जात्राको लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई बोलाइसकेको उल्लेख गर्दै उनले बिहिबार अतिथिहरू आउने क्रम जारी रहने जानकारी दिइन्। इन्द्र ध्वजोत्थानमा सहभागी स्थानीयहरूले यस वर्ष पर्यटकलाई जात्रा हेर्न सहजीकरण हुने विश्वास व्यक्त गरेका छन्। यो पटक इन्द्र जात्राका महत्त्वहरू उजागर गर्ने योजनामा स्थानीय रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने बताएका छन्। आज निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कर्मचारीको सहयोग बिना देशको विकास हुन नसक्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहने कारण पनि काम अघि बढ्न नसकेको बताए। अहिले देशको आम्दानी नहुँदा कर्मचारीहरूलाई पनि विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको प्रधानमन्त्री देउवाले बताए। नेपालको पैसा केमा बढ्दा खर्च छ? कर्मचारी सबको यति सरकार भइसक्यो ठाउँ ठाउँमा पैसा तिर्नु छैन, कहाँबाट पैसा ल्याउने? पैसा आम्दानी हुनु पऱ्यो नि, पैसा छैन। कति विदेशबाट माग्ने कर्मचारीको पे दिनलाई पनि विदेशबाट पैसा दिनुपर्ने अवस्था भइसक्यो, माग्नुपर्ने अवस्था भइसक्यो। प्रधानमन्त्री देउवाले स्थानीय प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेको बेलामा समेत देश विकास हुन नसकेको गुनासो गर्नुभयो। उहाँले कर्मचारीहरूले जिम्मेवारीपूर्वक काम गर्ने हो भने विकास हुन समय नलाग्ने बताए। उनले कर्मचारीहरू नै स्थायी सरकार रहेको उल्लेख गर्दै राजनीतिक दलहरूले मात्रै गरेर केही नहुने पनि स्पष्ट पारे। प्रधानमन्त्री देउवाले सबै ठाउँमा जिम्मेवार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए। उनले देश विकासको काम गर्न कर्मचारीहरूलाई चाहिने सुविधा दिन सरकार तयार रहेको पनि उल्लेख गरे। राष्ट्रिय सभाका 4 विषयगत समितिमा सभापति पदका लागि उम्मेदवार मनोनयन दर्ता भएको छ। सबै समितिमा एक जनाको मात्र उम्मेदवारी परेका कारण सबै सर्वसम्मत भएका छन्। 4 समितिमध्ये विधायन नेकपा एकीकृत समाजवादी, दिगो विकास कङ्ग्रेस, प्रत्यायोजित व्यवस्थापन माओवादी केन्द्र र राष्ट्रिय सरोकार समिति नेकपा एमाले लिएको छ। यद्यपि बिहिबार बसेको समितिको बैठकमा सभापतिको घोषणा गरिने संसद सचिवालयले जनाएको छ। विधायन व्यवस्थापन समितिमा माननीय डाक्टर बेदुराम भुसाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा माननीय माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा माननीय दिलकुमारी थापा रावल पार्वतीज्यूको मनोनयन दर्ता भएको छ। दिगो विकास तथा सुशासन समितिमा कङ्ग्रेसका प्रकाश पन्थले उम्मेदवारी दिएका छन्। त्यस्तै विधायन व्यवस्थापन समितिमा नेकपा एकीकृत समाजवादीका बेदुराम भुसालले उम्मेदवारी परेको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा माओवादीका माया प्रसाद शर्माले उम्मेदवारी दिएका छन्। त्यसैगरी राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिमा एमालेकी दिलकुमारी रावलले उम्मेदवारी दिएकी छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रसँग आफ्ना एजेन्डा मिल्ने भएकाले गठबन्धन गर्न लागेको बताएका छन्। सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै उनले एजेन्डाका हिसाबले
एमाले कङ्ग्रेसभन्दा धेरैजसो मुद्दाहरू माओवादीसँग नै मिल्ने भएकाले एकता प्रक्रिया अघि बढेको बताएका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराईले विगतमा आफू माओवादीमै रहँदा उठान भएका सङ्घीयता, धर्मनिरपेक्षता लगायत मुद्दा एकै भएकाले माओवादी केन्द्रसँग गठबन्धन गर्न लागेको बताए। अस्थिरता आउने खतरा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ विचार मिल्ने दलहरूको बिचमा चाहिँ एकीकरण ध्रुवीकरण हुनु राम्रो पनि हुन्छ। त्यस अर्थमा त्यो सम्भावनालाई समेत ध्यान दिँदै अहिले हामीले चुनावी तालमेल गरेर हामी जाँदैछौँ। अध्यक्ष भट्टराईले नेपालमा निर्वाचन प्रणालीले गर्दा कसैको बहुमत नआउने भएकाले विचार मिल्ने दलमा एकीकरण र ध्रुवीकरण हुनुपर्नेमा समेत जोड दिए। नेपालमा कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचनबाट आउनुपर्ने समेत उनको भनाइ छ। सत्तारूढ दलको चुनावी तालमेल र सिट बाँडफाँड कार्यदलले आज शीर्ष नेतालाई प्रतिवेदन बुझाउने भएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीका लागि आफूलाई प्राप्त कार्यादेश अनुसार आज प्रतिवेदनलाई अन्तिम रूप दिएर शीर्ष नेतालाई बुझाउन लागि हो। कार्यदलले दलहरूले पाउने सिट सङ्ख्या आजै सार्वजनिक गर्ने तयारी गरेको छ। शीर्ष नेतालाई प्रतिवेदन बुझाउन अघि अपराह्न कार्यदलको बैठक बस्दैछ। दलहरूबीच प्रतिवेदनमाथि सहमति भएको तर लिपिबद्ध हुन बाँकी रहेको नेताहरूको भनाइ छ। प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसले 86 सिटमा र बाँकी सिट अन्य दलहरूले पाउने गरी सहमति जुटेको बताइएको छ। दलहरूलाई प्राप्त मत अनुसार र केही राजनीतिक विषयलाई समेत मध्यनजर गरी सबैलाई सम्मानजनक र न्याय हुने गरी सिट बाँडफाँडको खाका बनाइएको नेताहरूको भनाइ छ। दर्शकबिन आजदेखि औपचारिक रूपमा काठमाडौँ उपत्यकाको प्रख्यात जात्रा इन्द्र जात्रा सुरु भएको छ। खास गरी इन्द्र ध्वज उत्थान गरिसकेपछि यति बेला इन्द्र जात्राको रौनक बढेको छ र यति बेला प्रत्यक्ष सम्पर्कमा हाम्रा खबरदाता सङ्गीता थापा हुनुहुन्छ। सङ्गीता, इन्द्र जात्रा सुरु भएसँगै यति बेला खास गरी बसन्तपुर हनुमान ढोका परिसरमा इन्द्र जात्राको रौनक के कस्तो रहेको छ यो विषयमा हामीलाई जानकारी गराउनुहोस्। सुसन, यहाँले भने जस्तै हामी यति बेला बसन्तपुर परिसर स्थित पात लाखे नननी अर्थात् निकाल्ने घरमा छौँ र यहाँ यति बेला तपाईँले दृश्यमा पनि देखिसक्नु भयो होला। यहाँ लाखे निकालिएको छ। लाखे घरबाट लाखेको मुकुटालाई विशेष प्रकारबाट पूजा आजा गरेर पूजा आजापछि लाखे नाचको प्रारम्भिक सुरुवात हुने प्रचलन पनि रहेको छ। त्यही अनुसार लाखे निकालेर यति बेला लाखे नाच यहाँ प्रदर्शन गरिरहेको अवस्था छ र यहाँ अहिले जुन नेवा समुदायको इन्द्र जात्रालाई नेवा समुदायको महत्त्वपूर्ण एउटा पर्वका रूपमा पनि लिने गरिन्छ। यसै जुन लिच्छवी कालमा जुन देखि नै प्रचलन रहँदै आएको यस जात्राको महत्त्व निकै ठुलो रहेको छ। द्वादशीकै दिनबाट विशेष रूपमा औपचारिक रूपमा सुरु हुने यो लाखे जुन लाखे निकाले लगत्तै सुरु हुने प्रचलन रहेको छ। इन्द्र जात्राको नाममा चाहिँ विभिन्न नामले पनि परिचित रहेको छ। कुमारी जात्रा लगायत नेवा समुदायहरूले विभिन्न नामबाट पनि परिचित र महत्त्वपूर्ण जात्रा मानिन्छ। जुन किंवदन्ती अनुसार सेतो हात्ती ऐरावत चढेर आएका कारण इन्द्र जात्राको क्रममा सेतो हात्तीको नाच प्रदर्शन गरिएको जुन एउटा विश्वास पनि रहेको छ र यहाँ लाखे नाच यति बेला चलिरहेको छ। सुसन, सङ्गीता, जस्तो अब आज इन्द्र ध्वजोत्थान गरेसँगै यसपछि आजको दिनदेखि सुरु हुने
खास गरी इन्द्र जात्राका आकर्षणहरू कार्यक्रमहरू के रहेका छन्, कसरी अगाडि बढ्छ, त्यहाँका स्थानीयहरू के भन्छन्, यो इन्द्र जात्राको रौनकतालाई लिएर उनीहरूसँग कुराकानी गर्न सकिन्छ? पक्कै पनि सुसन, यति बेला यहाँ लाखे प्रदर्शन भइरहेको छ। आज दिनभर जसो नेवा समुदायको महत्त्वपूर्ण एउटा पर्व भएका हिसाबले पनि आज सबै नाचहरू आजै प्रदर्शन गरेपछि इन्द्र जात्रा सुरु हुने भन्ने एउटा प्रापूर्व कालदेखिको मान्यता रहेका कारण पनि आज सबै नाचहरू आजै सुरु गर्ने एउटा प्रचलन पनि रहेको छ। सब भकु, लाखे, पुलुकुसी लगायत महाकाल नाच, त्यसै गरी 10 अवतार, उपाकु नाच, कोन्याय नाच लगायतका विभिन्न नाचहरू आजै निकाल्ने गरिन्छ र यहाँ नेवा समुदायका जुन स्थानीयहरू निकै उमङ्गका साथ एउटा हर्ष उल्लासपूर्ण रूपमा यहाँ उपस्थित भइरहेको अवस्था छ। र जुन द्वादशीकै दिनमा हलचोकका आज द्वादशीकै दिनमा हलचोकका नेवा समुदायभित्र पुतवारहरूले सब भक्कु नाच किलाग क्षेत्रबाटै प्रदर्शनमा ल्याउने गरिन्छ। यो नाचलाई स्थानीयवासीले किन्दली सिन्ताड नाच पनि भन्ने गरिन्छ। 3 देवीको सो नाच हलचोकका पुतवार समुदायको जीवन्त संस्कृतिको नाच पनि भन्ने गरेको पाइन्छ र भकु र भैरव गरी 3 देवी देवताको प्रतीकका रूपमा सो नाच हनुमान ढोका क्षेत्रमा ल्याउने गरिन्छ। यही नाचलाई आकाश भैरवको नामबाट प्रख्यात पनि छ। सो यसै क्रममा हलचोकबाट पुतवारहरू आई किलाघर क्षेत्रमा बसेर सोही क्षेत्रबाट इन्द्र जात्रा भरि नै सो नाच निकाल्ने प्रचलन रहेको पनि पाइन्छ र नाचको क्रममा बसन्तपुरमा पनि निकै आज हर्ष उल्लासपूर्ण रूपमा प्रदर्शन पनि गर्ने गरिन्छ। संगीता, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता संगीता थापा बसन्तपुर परिसरबाट। आजबाट औपचारिक रूपमा इन्द्र जात्रा पर्व सुरु भएको छ र यो रौनकतामा यति बेला त्यहाँका स्थानीय लगायत विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरू यस इन्द्र जात्राप्रति गौरव गर्दै एक किसिमले रमाइरहेको अवस्था पनि हामी देख्न सक्छौँ। अब लागौँ बाँकी खबरतर्फ। निर्वाचन आयोगले मतपत्र छाप्न सुरु गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि आयोगले समानुपातिक तर्फको नमुना मतपत्र छाप्न सुरु गरेको हो। आयोगको आन्तरिक कार्यतालिका बमोजिम भदौ 20 गतेदेखि नै मतपत्र छाप्न सुरु हुनुपर्नेमा तयारी नपुग्दा 1 दिनपछि मतपत्र छाप्न सुरु भएको हो। 2 दिनभित्र नमुना मतपत्र छपाइसकेर समानुपातिकको मतपत्र छाप्न सुरु गर्ने तयारी छ। पहिलो चरणमा आयोगले निर्वाचन शिक्षा कार्यक्रमका लागि 6 लाख मतपत्र छाप्नेछ। आम निर्वाचनको लागि आवश्यक सबै मतपत्र भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा छापिनेछ। जनक शिक्षा सामग्रीको दैनिक 12 देखि 15 लाख मतपत्र छाप्ने क्षमता रहेको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको मतपत्रको डिजाइन भने अझै गरिसकेको छैन। मङ्सिर 4 मा हुने आम निर्वाचनका लागि 503 प्रकारको करिब 8 करोड मतपत्र छापिनेछन्। समानुपातिक र प्रत्यक्षतर्फ 4 करोड मतपत्र छापिने भएको हो। आयोगले आगामी चुनावमा करिब 1 करोड 80 लाख मतदाता कायम हुने अनुमान गरेको छ। कायम रहेको मतदाता भन्दा 10% बढी मतपत्र छाप्दै आएको अभ्यास रहेको छ। आयोगले असोज 25 गतेभित्र मतपत्र छापिसक्ने लक्ष्य राखेको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि बाँकीमा राजनीतिक दलहरूले धमाधम उम्मेदवार सिफारिस गरिरहेका छन्। तर अधिकांश पार्टीमा उम्मेदवार छनौटको कुनै मापदण्ड नहुँदा आकांक्षी धेरै भएपछि व्यवस्थापनमा चुनौती देखिएको छ। बाँकीका राजनीतिक दलहरू यति बेला उम्मेदवार छनौटको चटारोमा छन्। कतिपय दलले क्षेत्र हुँदै जिल्लाबाट उम्मेदवारको सिफारिस प्रदेशसम्म पुर्याइसकेका छन् भने कुनै दल तयारीमै जुटेका छन्। तर दलहरूलाई उम्मेदवार छनौट गर्न भने त्यति सहज देखिएको छैन। एकल उम्मेदवार छनौट गर्ने भन्दा पनि आएका नामहरू प्रदेशमा पठाउने काममा दलहरू तल्लीन देखिएका छन्।
आकांक्षीहरूको जिल्लामै टुङ्गो लगाएर एकल नाम पठाउन नसकेका दलहरूले आएका नामहरूलाई हुबहु प्रदेश कमिटीमा पठाउँदा प्रदेशलाई पनि केन्द्र पठाउन थप सकस हुने देखिन्छ। एक निर्वाचन क्षेत्रबाट 3 जनासम्म उम्मेदवारको नाम सिफारिस हुनुपर्नेमा कतिपय क्षेत्रमा त 10 भन्दा बढी उम्मेदवारको नाम पनि पठाइएको बताइन्छ। अब हामीले त्यसलाई 3 जनाको नाम मात्रै पठाउँदाखेरि मतदान प्रक्रियामा जानुपर्ने हुन्थ्यो। त्यसलाई हामीले सहजीकरण गरेर हामीले चाहिँ आएका नामहरू हो प्रदेश कमिटीमा पठाउँछौँ रायसहित, र त्यो नाम कटौती गर्ने अधिकार प्रदेश कमिटीलाई छ। त्यसले चाहिँ प्रदेश कमिटीले तलमाथि गर्न सक्नेछ। अब केन्द्रीय परिपत्रै अनुसारै 3 जना अब खुल्लामा र अब सामान्य पातिकमा 1 महिलासहित 2 जना भनेको 3 जना, अपाङ्गसहित 3 जना छ। हामीले त्यसरी पठाएका छौँ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, जसपाले उम्मेदवारको जिल्लाबाट सिफारिस गर्दा माओवादी केन्द्र, राप्रपाले कतिपय क्षेत्रमा उम्मेदवार सिफारिसको टुङ्गो लगाएका छन् भने कतिपयमा छलफलमा जुटेको जनाइएको छ। हामीले व्यापक जनताका बीचमा जनसम्बन्ध विस्तार गरेर जनताका बीचमा हामीले हाम्रा एजेन्डाहरूलाई लिएर तपाईँको चाहिँ निर्वाचनमा सहभागी हुनुपर्छ भनेर तपाईँको चाहिँ केन्द्रित भएका छौँ। प्रतिनिधि सभा 3 निर्वाचन क्षेत्र र प्रदेश सभाको 6 निर्वाचन क्षेत्र रहेको बाँकीमा केही स्वतन्त्रले पनि आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। स्वतन्त्रबाट बाँकी 2मा हिन्दूवादी नारा लिएर दिवाकर खनाल र स्वच्छ, सुन्दर र विकसित क्षेत्र बनाउने भन्दै बाँकी 2मा डाक्टर विनोद कर्णले उम्मेदवारी यसअघि नै घोषणा गरेका थिए। नेपालगञ्ज ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नेपालका सम्पदाहरूको संरक्षणबाट नै पर्यटन क्षेत्रको विकास गर्न सकिने बताएका छन्। काठमाडौँ महानगरपालिकाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले देशको सौन्दर्य भनेको नै मुलुकका मृत र अमूर्त सम्पदाहरूको पहिचान गरी विश्वमा चिनाउनु रहेको बताएका हुन्। प्रमुख शाहले इन्द्र जात्रालाई विश्वव्यापी रूपमा फैलाउने उद्देश्य महानगरपालिकाले राखेको पनि जानकारी दिए। प्रमुख शाहले काठमाडौँ उपत्यकाका 3 जिल्लाका पर्वहरूको छुट्टा छुट्टै महत्त्व रहेको भन्दै सबै पर्वहरूलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्ने बताए। उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्राको महत्त्वलाई ध्यानमा राखेर महानगरले स्थानीय सरकारको रूपमा आर्थिकदेखि जात्रा व्यवस्थापकीय कार्यमा सहकार्य गरेको बताइन्। इन्द्र जात्रा कोभिडको कारण केही वर्ष मनाउन सकिएको थिएन, तर यो वर्ष भने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई समेत बोलाएर जात्रा मनाउन लागिएको महानगरले जानकारी दिएको छ। जात्रा अवलोकन गर्न दक्षिण एसियाली मुलुकका राजधानी सहरबाट प्रमुख तथा उपप्रमुखहरू तथा भगिनी सम्बन्ध भएका चीन र अमेरिकाका 18वटा नगरपालिकालाई महानगरले निम्तो गरेको छ। काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना हटाउने कार्यलाई तीव्रता दिएको छ। बुधबार बिहानै महानगरको टोलीले काठमाडौँको वसुन्धरा क्षेत्रमा रहेका अनधिकृत संरचनालाई डोजर लगाएर हटाएको हो। त्यस्तै सो क्षेत्रमा नक्सा पास विपरीत बनाइएका घर टहराका साथै सडक मिचेर बनाइएका कम्पाउन्ड पनि महानगरले भत्काएको छ भने सडक छेउमा फुटपाथ अतिक्रमण गरेर व्यापार नगर्न चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाले सबै ओडामा निर्माण गरिएका अवैध संरचना हटाइरहेको छ। महानगरपालिकाले नक्सा पास नगरी निर्माण गरिएका संरचना र नक्सामा उल्लेख गरिएको भन्दा विपरीत प्रयोग गरिएका संरचना हटाउन थालेको हो। त्यस्तै व्यापारिक भवनको बेसमेन्टमा पार्किङ उल्लेख गरेर नक्सा पास गरिए पार्किङ नराखिएका संरचना हटाउने अभियानलाई महानगरले जारी राखेको छ। काठमाडौँ महानगरपालिकाले असनमा रहेका अनधिकृत संरचना हटाउन थालेको छ। साँगुरो गल्ली मान्छेको भिडका कारण डोजर असन छिर्न नसकेपछि खन्ती घन प्रयोग गर्दै अवैध संरचनाहरू भत्काइएको हो। असन, इन्द्रचोक, भटाइटी लगायतका स्थानका फुटपाथ र अवैध संरचना काठमाडौँ महानगरले भत्काउन सुरु गरेको छ। विगतमा अनाधिकृत संरचना भत्काउन डोजर प्रयास हुँदै आएकोमा मङ्गलबार भने डोजर नछिर्ने गल्लीमा घन र खन्ती लगायतका औजार प्रयोग गरिएको हो।
महानगरको टोलीले फुटपाथ मिचेर सञ्चालन गरिएका पसलका सामग्रीहरू नियन्त्रणमा समेत लिएको छ। अनाधिकृत संरचना भत्काउँदै गर्दा केही व्यवसायीहरूले भने महानगरको कदममा विरोध जनाएका छन्। उसै त असन व्यस्त बजार, त्यसमाथि सडकमै हुने व्यापारबाट आजित भएका सर्वसाधारण फुटपाथ व्यवस्थित हुँदा सुन्दरता थपिने विश्वासमा छन्। यो त धेरै राम्रो, व्याख्या गरेर साध्य छैन। यो पुरानो सदियौँदेखि नेताहरूले भाषण र शासन गरेको ठाउँमा आज कार्यान्वयन भयो कि यस्तो 5 वर्षभित्रमा उहाँले धेरै गर्न सकोस्, उहाँले बाधा अर्चना नआओस्। धेरै राम्रो काम गर्नुभयो। यस्तै गरेर जति पनि यहाँ अब यस्तो सार्वजनिक जग्गा बाटो मिचेर जति पनि सामान व्यवसाय आफ्नो उसको युजको लागि गर्नुभएको छ सबै हटाउनुपर्छ। असन क्षेत्रमा हिँड्ने मान्छेका लागि फुटपाथमा राखिएका भाँडाकुँडा, क्रिस्टलका सामग्रीहरू, खेलौना पसल, फेन्सीका सामान, माटाका सामग्रीहरू हटाउन महानगरले 24 घण्टे अल्टिमेटम दिएको थियो। तर व्यापारीहरूले त्यसलाई व्यवस्था गरेपछि बल प्रयोग गरिएको महानगरको भनाइ छ। अब फुटपाथमा मान्छे हिँड्ने नै हो, फुटपाथ भनेको फुटपाथमा व्यवसाय गर्ने होइन। तर पनि अब यो केही भागहरूमा चाहिँ अब मिडियम वर्गहरू जसले चाहिँ दिनु कमाएर खानुपर्ने त्यस्ता वर्गहरू पनि त्यहाँ चाहिँ थोरै चाहिँ केही बिक्री विक्रयका साधनहरू राखेर उसले चाहिँ दिनभरिको लागि केही कमाएर खाइरहेको अवस्था छ। इन्द्रचोक असन क्षेत्रमा अव्यवस्थित रूपमा सञ्चालनमा भइरहेका पार्किङ, मन्दिर वरिपरिको व्यवसाय यसअघि नै महानगरले हटाएको थियो। महानगरको केही समयदेखि नक्सा पास बिना बनाइएका संरचना र पार्किङका लागि बनाइएको बेसमेन्टमा राखिएका पसलहरू हटाउन अभियान नै चलाइएको छ। क्यामेरामा विनय तामाङका साथ कमल जीसी, काठमाडौँ। काठमाडौँ महानगरले मापदण्ड विपरीतको व्यवसाय हटाएपछि व्यापारीहरू यति बेला सामान थन्काएर बसेका छन्। कोही व्यापारीले आफै पसल सार्न पनि थालेका छन्, कोही भने पसल गर्ने अर्को स्थान नभेट्दा चिन्तित छन्। काठमाडौँको आरबी कम्प्लेक्समा पसल भाडामा लिएर फेन्सी गहनाको व्यापार गर्दै आएकी प्रिया पौडेलको पसल अघिल्लो हप्ता महानगरले भत्कायो, जसबाट पसलका आधा भन्दा बढी सरसामान काम नलाग्ने भए। यति बेला बचेको संरचना उनी आफै हटाउँदैछिन्। महानगरले डोजर लगाउनु 1 घण्टा अघि मात्र खबर गरेको भए पनि धेरै सामान सकुशल हुने उनी बताउँछिन्। चाडबाड नजिकिँदै गरेका बेला उनी बचेका सामान एक ठाउँमा थुपारेर बसेकी छन्। पाइक पर्ने स्थानमा खोजे जस्तो पसल भेट्नै गाह्रो भएकाले दसैँ अघि व्यापार हुने सम्भावना उनी न्यून देख्छिन्। अहिले हामीसँग हातमा पैसा पनि छैन। अहिले 15 लाख, 20 लाख, 30 लाख भन्न थाले पसलको, होइन। पसल ठाउँमा चाहिन्छ, नचल्ने ठाउँमा हाम्रो त्यति धेरै कस्टमर पनि हुनुहुन्न, होइन। त्यो कारणले गर्दा हामीलाई समस्या परेको हो। यस्तै सुरज आर्केडको बेसमेन्टमा व्यापार सञ्चालन गर्दै आएका अमित ठाकुर पनि अचानक पसल हटाउनु पर्दा चिन्तित छन्। हतारमा सामान हटाएका ठाकुरले सामान राख्ने सुरक्षित ठाउँसम्म पाएका छैनन्। उनी पनि पसल चल्ने अर्को ठाउँ खोजिरहेका छन्, तर भेटिएको छैन। महानगरको सूचना प्रवाहप्रति उनी दुखी छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिएको भए पनि बेलैमा सबै व्यवस्था हुने उनी बताउँछन्। उहाँले टाइम दिनुभएको छ, गोर्खा पत्रिकामा निकाल्नु भएको छ। गोर्खा पत्रिका तपाईँको सरकारी पत्रिका हो, त्यो हामीलाई पनि थाहा छ, होइन। तर प्राय मान्छेलाई थाहा छैन नि त, बुझ्दैन नि त, हेरेको छैन नि त। सोसल मिडिया त जसले पनि चलाएर हुन्छ नि, हात हातमा मोबाइल हुन्छ तपाईँको, होइन। अर्का व्यापारी हरिकृष्ण भेटवाललाई भने केही सहज भएको छ। उनले पसल चलाइरहेको स्थानको नक्सा गोदामका लागि पास भएकाले आफै पसल हटाउन केही समय मिलेको छ। महानगरको काममा सघाउन पाउँदा खुसी लागेको उनी बताउँछन्। आफ्नो पीडा आफ्नो ठाउँमा छ, हाम्रो पीडा आफ्नो ठाउँमा छ। तर हामीले कस्तो भने अन्डरग्राउन्डमा हामी नै गर्दैनौँ भनेर हामी आफै निस्किन खोजेको। महानगरको कामले सबैको वाहवाही पाएको छ, तर नोक्सान बेहोरेका व्यापारीहरू भने आफ्नो व्यवसाय कसरी पुरानै लयमा फर्काउने भन्ने चिन्तामा छन्। क्यामेरामा विनय तामाङका साथमा ममता थापा, काठमाडौँ। एचआईभी संक्रमित बालबालिका भन्ने बित्तिकै कुनै पनि स्कुल तथा कलेजहरूले भर्ना लिन मान्दैनन्। तर कीर्तिपुर स्थित भत्केपाटीमा रहेको सफलता एचआईभी शिक्षा सदनले विगत 11 वर्षदेखि एचआईभी संक्रमित बालबालिकालाई छात्रावासमा राखी शिक्षा दिँदै आइरहेको छ। उनी हुन्
8 वर्षका सफलता एचआईभी शिक्षा सदनका एक छात्र। उनलाई भविष्यमा पढेर पाइलट बन्ने ठुलो रहर छ। उनलाई आफूलाई कस्तो रोग लागेको छ भन्ने समेत राम्रोसँग थाहा छैन। तर सानै उमेरमा उनलाई आमा बाबु बितेपछि उनका परिवारले एचआईभी शिक्षा सदनमा ल्याएर छाडिदिएका थिए। त्यस्तै उनी जस्तै अर्की 18 वर्षीय छात्राको पनि त्यस्तै सपना छ। उनलाई भविष्यमा गएर कलाकार बन्ने रहर छ। गाउँमा हुँदा एचआईभी संक्रमित भन्ने थाहा पाएपछि उनलाई स्कुलमा भर्ना समेत लिएन। तर अहिले एचआईभी शिक्षा सदनमा पढ्न पाउँदा उनी निकै खुसी छन्। तर एचआईभी संक्रमित भनेर समाजले गर्ने व्यवहारले भने पीडा हुने विद्यार्थीहरू बताउँछन्। त्यो सानो बच्चा भएर सानै भएर होला हामीलाई त्यो नराम्रो फिल पनि आउँथ्यो, हामी बुझ्ने पनि थिएन। अहिले चाहिँ बुझ्छौँ। त्यो कोहीले त्यस्तो भन्दा पनि अब पहिला जस्तो सानो जस्तो सोच हुँदैन। ठुलो भइसकेको छौँ, ठुलोमा त अब अहिले पनि यस्तो मान्छेले किन भन्छ नै बुझ्नु पर्ने हो भनेर त्यस्तो सोच आउँछ। त्यस्तै बैतडीबाट 6 वर्षकै उमेरमा आएकी मन्जुले सफलता एचआईभी शिक्षा सदनबाटै एसईई पास गरिसकेकी छिन्। एचआईभी शिक्षा सदनमा सबै एचआईभी संक्रमित पढ्ने हुँदा कुनै अप्ठ्यारो उनलाई भएन। तर एसईई पछि भने उनलाई धेरै कलेजले भर्ना लिन नमानेको र अहिले पनि आफ्नो पहिचान लुकाएर अध्ययन गरिरहेको उनको अनुभव छ। सधैँ अरूको कुरा सुनेर जस आफ्नो कान पनि भर्नु भएन नि, अनि जस यहीँ भएपछि सजिलै भयो। अनि यहीँबाट हामीले एसईई पनि यहीँबाट दियो। बाहिर पढ्दाखेरि जस थाहा दिएन, हामीले प्रिन्सिपललाई थाहा थियो। कीर्तिपुरको भत्के पार्टीमा सञ्चालित सफलता एचआईभी शिक्षा सदन विश्वको पहिलो पहिचान सहितको विद्यालयको रूपमा प्रमाणित विद्यालय हो। यस विद्यालयबाट 10 जनाले एसईई तथा 2 जनाले +2 पास गरिसकेका छन्। साथै विद्यालयमा 27 जना विद्यार्थी अध्ययनरत छन्। अब एचआईभी भएकै कारणले गर्दाखेरि अहिले शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि उनीहरूले सहज रूपमा चाहिँ त्यो खालको सुविधा लिन पाएका छैनन् हैन। आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ एउटा नानी एचआईभी संक्रमित भएकै कारणले गर्दा उनी चाहिँ सरकारी हस्पिटलमा पनि एडमिटेड हुनलाई निकै सङ्घर्ष गर्नु परेको थियो र उनीलाई चाहिँ हामीले 7 दिन आइसियुमा राखेर बल्ल बल्ल चाहिँ हामीले चाहिँ कालको मुखबाट जोगाएर ल्याएका थियौँ। एचआईभी संक्रमित भन्ने बित्तिकै हाम्रो समाजमा उनीहरूलाई गरिने व्यवहार विभेदपूर्ण छ, जसका कारण एचआईभी संक्रमित बालबालिका शिक्षा, स्वास्थ्य जस्ता नैसर्गिक अधिकारबाट समेत वञ्चित हुन बाध्य छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु परीक्षणको शुल्कमा एकरूपता कायम गर्ने भएको छ। सरकारी र निजी दुवै खालका स्वास्थ्य प्रयोगशालाले न्यूनतम 400 देखि 3400 रुपैयाँसम्म लिने गरेका थिए। डेङ्गु परीक्षण गर्ने किट विभिन्न दात्री निकायले निशुल्क दिने गरेको भए पनि सरकार मातहतकै निकायले महँगो शुल्क लिने गरेको पाइएपछि मन्त्रालयले एकरूपता कायम गर्ने तयारी गरेको हो। 3 दिनदेखि 1 साताभित्रमा डेङ्गुको शुल्क निर्धारण गर्ने मन्त्रालयको तयारी छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा समेत डेङ्गु परीक्षण शुल्क 800 रुपैयाँ तोकिएको छ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र वीर अस्पतालले भने 500 रुपैयाँमा नै डेङ्गु परीक्षण गराउने गरेका छन्। त्रिवी शिक्षण अस्पतालले डेङ्गु परीक्षणको शुल्क 960 रुपैयाँ लिने गरेको छ। प्राइभेट क्लिनिकको हकमा 1200 लिने गरेको छ। यस्तै निजामती अस्पतालमा 800, पाटन अस्पतालमा 1500, भक्तपुर अस्पतालमा 750 र वीर र टेकुले 500 रुपैयाँ लिने गरेका छन्। निजी प्रयोगशालातर्फ भने मनलाग्दी शुल्क रहेको छ। देशभर 77 मध्ये 72 जिल्लामा डेङ्गु सङ्क्रमण फैलिएको छ। 2068 पुस यता देशभर 6207 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। सरकारको तथ्याङ्क अनुसार देशभर डेङ्गुबाट सङ्क्रमित 3 जनाको मृत्यु भएको छ। हालसम्म बागमती, लुम्बिनी र प्रदेश 1 मा डेङ्गु सङ्क्रमण सबैभन्दा बढी देखिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेल क्षेत्रको विकासको लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज काठमाडौँमा नेपाल भलिबल सङ्घको 9औं चुनावी साधारण सभा उद्घाटन गर्दै मन्त्री गहतराजले खेल क्षेत्रलाई विद्यालय तहबाट नै विकास गर्नको लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। मन्त्री गहतराजले भलिबल खेलको विकासको लागि पनि एकताबद्ध भएर काम गर्न सङ्घलाई सुझाव दिए।
र 7वटा प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका खेलकुद पूर्वाधारहरू निर्माण गर्ने कुरालाई, खेलकुद रङ्गशाला निर्माण गर्ने कुरालाई, त्यसमा भलिबल समेत समावेश हुने, भलिबलका मतलब पूर्वाधार समेत समावेश हुने कुरालाई आधार बनाएर हामी सरकार अगाडि बढिरहेको छ। मन्त्री गहतराजले एक विद्यालय एक पूर्वाधार सरकारको प्राथमिकतामा रहेको र एक पालिका एक खेल ग्रामको कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने जानकारी दिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले भलिबलको ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि छुट्टै कबड हल बनाउनको लागि विभिन्न 3 स्थानको अध्ययन भइरहेको बताए। भलिबल सङ्घको जग्गाको निमित्त र कम्तीमा एसियन लेभलको टुर्नामेन्ट गर्ने गरी त्यो गर्न सकिने खालको क्षमताको कबड हल बनाऊँ भनेर उहाँहरूसँग एक चरण छलफल गरिसकेको छु। अहिले जग्गाको सम्भाव्यताको सन्दर्भमा पनि विभिन्न विकल्पहरूसहित काठमाडौँमा 3वटा ठाउँमा मैले सूची राखेको छु र छिट्टै यसलाई कार्य थालनी गर्नुपर्नेछ। सङ्घको चुनावी साधारण सभाले 4 वर्षको लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ। नयाँ नेतृत्वको लागि वर्तमान उपाध्यक्ष निरोज मास्के र महासचिव जितेन्द्र चन्द चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। सङ्घको केन्द्रीय निर्वाचनमा 131 जना मतदाता रहेका छन्। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत धनुषाको कुर्थादेखि महोत्तरीको बिजलपुरासम्म 17 किलोमिटर ब्रोडगेज रेलमार्ग निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। रेलमार्गको ट्र्याक निर्माणको मुख्य कार्य सम्पन्न भइसकेकाले आगामी बिहिबार रेल सञ्चालनको परीक्षण गर्ने नेपाल रेलवे कम्पनीले तयार गरेको छ। रेलवे ट्र्याक निर्माणको मुख्य कार्य सम्पन्न भइसकेकाले पहिलो चरणमा कुर्थादेखि बिजलपुरासम्म रेल गुडाएर परीक्षण गर्ने तयारी भएको हो। रेल सञ्चालनको परीक्षण पश्चात प्राविधिकको सुझावका आधारमा जयनगरदेखि बिजलपुरासम्म नियमित रेल सेवा सञ्चालन गरिनेछ। बिजलपुरादेखि बर्दिवाससम्मको 18 किलोमिटर रेलमार्ग निर्माणमा भने जग्गा मुआब्जा विवादले काम प्रभावित भएको छ। जग्गा मुआब्जाको समस्या लगायतका कारण बिजलपुरा देखि बर्दिवाससम्म रेलमार्ग निर्माणको काम प्रभावित भएको छ। सो क्षेत्रका कतिपय ठाउँमा एलानी जग्गामा दलित बस्ती रहेका र उनीहरूसँग जग्गा स्वामित्वको कुनै कागज नहुँदा पनि मुआब्जा मागेर विवाद गरिरहेका कारण रेलवे ट्र्याक निर्माणको काममा समस्या भएको छ। मुआब्जाको समस्या समाधान भए 2 वर्षभित्र ब्रोडगेज रेलमार्ग निर्माण सकेर बर्दिवाससम्म रेल चलाउने तयारी छ। जयनगरदेखि कुर्थासम्म भने रेल सञ्चालन भइरहेको छ। अब पालो एभिन्यू जाट स्पोर्ट्सको। जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि बलात्कारको आरोपमा अनुसन्धान भइरहेको जनाएको छ। 17 वर्षीय किशोरीले मङ्गलबार प्रहरी वृत्त गौशालामा लामिछाने आफूले बलात्कार गरेको भन्दै उजुरी दिएपछि अनुसन्धान अघि बढेको प्रहरीले जानकारी दिएको हो। आरोप लगाउने किशोरीको स्वास्थ्य परीक्षण गरिएको पनि प्रहरीले जनाएको छ। प्रहरीद्वारा उक्त जाहेरी दरखास्त दर्ता गरी पीडितलाई एक द्वार सङ्कट व्यवस्थापन केन्द्रमा लगी विस्तृत स्वास्थ्य परीक्षण गराइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अनुसन्धानको विविध विधि र प्रविधि प्रयोग गरी जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त गौशालाबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीद्वारा उक्त घटनामा सूक्ष्म रूपमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उजुरीमा ती नाबालिकाले गत भदौ 5 गते काठमाडौँ र भक्तपुरको विभिन्न स्थानहरूमा लगी काठमाडौँ ल्याई रातको अन्दाजी 11:55 काठमाडौँ महानगरपालिका 9 गौशाला स्थित एक होटलको कोठा नम्बर 305 मा लामिछानेले आफूलाई राखेको बताएकी छन्। भदौ 6 गते रातको अन्दाजी 12:25 लामिछानेले पटक पटक बलात्कार गरेको उजुरीमा उल्लेख छ। लामिछाने विरुद्ध बलात्कार उजुरी परेपछि नेपाल क्रिकेट सङ्घ क्यान औपचारिक छलफलमा जुटेको छ। बलात्कार जस्तो गम्भीर मुद्दा परेकाले उनलाई टिममा राखिराख्ने वा निलम्बन गर्ने विषयमा क्यानले छलफल गर्ने तयारी गरेको हो। आरोप लाग्न साथ निलम्बन गर्ने वा दोषी प्रमाणित भएपछि मात्रै कारबाही गर्ने विषयमा क्यानले छलफल गरिरहेको हो। केन्या भ्रमण सकेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएका छन्। स्वदेश फर्किएको क्रिकेट टोलीलाई विमानस्थलमा नेपाल क्रिकेट सङ्घ क्यानले स्वागत गरेको छ। विमानस्थलमा पत्रकारसँग कुरा गर्दै एक दिवसीय टोलीका कप्तान रोहित कुमार पौडेलले सबै खेलाडीको साथले राम्रो नतिजा निकाल्न सफल भएको बताए।
एकदमै सपोर्ट पाएको छ। जस्तो ग्राउन्डमा हुँदाखेरि ज्ञान दाई, डिप्टी दाई, सोम दाई सबैले एकदमै सपोर्ट गर्नुभएको थियो। सो ओभरअल एकदमै राम्रो सपोर्ट पाएको छ टिमबाट। अब जस्तो ब्याक टु ब्याक गेम्सहरू भइरहेको छ, एकदमै राम्रो डोमेस्टिक प्लेयर्सहरूले पनि चान्स पाउँछन् है। त्यसपछि चाहिँ त्यहाँबाट पनि अब सिलेक्सन्सहरू हुन्छ। सो ओभरअल एकदम राम्रो प्लेटफर्म हो सबैको लागि। खेलाडी ज्ञानेन्द्र मल्लले लामो समयपछि टिममा जोडिँदा सुरुमा केही कठिनाई भए पनि सन्तोषजनक खेल प्रदर्शन गरेको बताए। सकिन्थ्यो होला, खास गरेर अझ 50 ओभरको गेममा आयो तर पनि ठिकै छ, टिम जितिरहेको छ, टिम कम्पोजिसन पनि मिलिरहेको जस्तो लाग्छ। नेपाल फर्किएका खेलाडी अब 9 राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेट खेलका लागि आफ्नो टोलीसँग जोडिने तयारी गरेका छन्। नेपालले केन्या विरुद्ध T20 र एकदिवसीय सिरिज खेलेको थियो। नेपालले घरेलु टोली विरुद्धको 5 खेलाडीको T20 अन्तर्राष्ट्रिय सिरिज 3-2 ले जितेको थियो। यस्तै 3 खेलको एकदिवसीय सिरिज 3-3-0 ले क्लिन स्वीप गरेको थियो। अब पालो खास खबरको। न्याय परिषदले उच्च अदालतका न्यायाधीशको सर्ट लिस्टमा परेका 81 जनाबारे उजुरी आह्वान गरेको छ। परिषदको मङ्गलबारको निर्णय अनुसार सर्ट लिस्टमा परेका उम्मेदवार उप कुनै उजुरी भएपछि 7 दिनभित्र दिन सकिने गरी समय दिएको हो। उजुरी दिन चाहनेले न्याय परिषदको सचिवालय वा सचिवालयको इमेलमा प्राप्त हुने गरी पठाउन सक्ने बुधबार प्रकाशित सूचनामा उल्लेख छ। निर्यातमा आधारित नगद प्रोत्साहन इनिसिएटिभ तुरुन्त पाउने गरी कार्यविधि बनाउन अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयका सचिवहरूलाई निर्देशन दिएका छन्। आज अर्थ मन्त्रालयमा भएको निर्यातकर्ता व्यवसायी तथा सरकारवालाहरूसँगको छलफल एवं अन्तर्क्रियामा अर्थ सचिव र राजस्व सचिवलाई उनले कार्यविधि सहज बनाउन निर्देशन दिएका हुन्। मन्त्री शर्माले निजी क्षेत्र सरकारको एक साझेदार भएकाले उसका समस्याहरूको समाधान गर्ने उपायको खोजी जसरी पनि गर्नुपर्ने बताए। नयाँ आर्थिक वर्ष सुरु भएर 2 महिना बित्न लाग्दा पनि अझै 44वटा स्थानीय तहले चालु आर्थिक वर्ष 2079-80 को बजेट पेश गरेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अटेरी गरी बजेट पेश नगर्ने स्थानीय तहमा मध्य प्रदेशमा 33, लुम्बिनी प्रदेशमा 6, कर्णाली प्रदेशमा 3 र सुदूरपश्चिम प्रदेशमा 2 वटा रहेका छन्। नियममा स्थानीय तहले असार मसान्तभित्र चालु आर्थिक वर्षको बजेट पेश गरिसक्नुपर्ने व्यवस्था रहेको छ। नेकपा बहुमतले आज 2 पार्टीसँग एकता गर्ने भएको छ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको विद्रोही समूह र नेपाल कम्युनिस्ट पार्टी मालेमा केन्द्रसँग बहुमतले आज काठमाडौँमा एकता गर्न लागेको हो। बहुमतले नेकपा क्रान्तिकारी माओवादीसँग पनि एकताको पहल गरिरहेको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।